Okay, my dear friends, I am S. K. Saraf, physics teacher. Today I would like to talk on the 30 lecture regarding the numerical problems on lens concerning to the optics. This is the first numerical problem of optics and is concerning to the lens chapter because our focus is towards first the examination, so such type of question may be asked in the examination. That's why I emphasis first on such type of question. And the question is, यो क्वेशनले के भनिरहेको छ, a thin equiconvex lens of glass of refractive index 1.5 whose surfaces have radius of curvature 24 cm placed on a horizontal plane mirror. यहाँ हामीले एउटा होरिजेन्टल प्लेन मिरर देखिरहेका छौँ. यो हाम्रो होरिजेन्टल प्लेन मिरर हो र यो होरिजेन्टल प्लेन मिररमा एउटा इक्वी थिन कन्भेक्स लेन्स है जसको रेडियाई अफ कर्भेचर चाहिँ 24 सेन्टिमिटर दिएको छ. यसको मिनिङ यो हो कि यो कन्भेक्स लेन्समा चाहिँ दुईटा सर्फेसेस हुन्छ. जस्तै यो कन्भेक्स लेन्स हो भने यसको दुईटा कन्केभ सर्फेस हुन्छ. एउटा यो साइडको कन्केभ सर्फेसले एउटा चाहिँ स्फियर बन्दछ, अर्को यो साइडकोले अर्को स्फियर बन्दछ. भनेपछि यसबाट मैले यो बुझाउन खोजेको हो दुईटैको रेडियस अफ कर्भेचर, यसको रेडियस अफ कर्भेचर र यसको रेडियस अफ कर्भेचर दुईटै बराबर छ है. यसको रेडियस अफ कर्भेचर यसको रेडियस अफ कर्भेचर दुईटै चाहिँ के हुन्छ त इक्वल हुन्छ. भनेपछि यो सेन्टरबाट हामी लियो भने यसको रेडियस अफ कर्भेचर र यसको रेडियस अफ कर्भेचर दुईटै इक्वल हुन्छ. जस्तै यो सर्फेसको लियो भने हाफ सर्फेसको लियो भने यो कन्केभ सर्फेस हुन्छ, अर्को हाफ सर्फेस यो कन्केभ सर्फेस हुन्छ. अनि दुईटैको रेडियाई चाहिँ बराबर हो. त्यसकारण त्यहाँ लेखिएको छ इक्विकन्भेक्स लेन्सको मिनिङ यही हो हैन. भनेपछि यसरी चाहिँ इक्विथिन कन्भेक्स लेन्स जसको रिफ्र्याक्टिभ इन्डेक्स 1.5 हो जुन चाहिँ ग्लासबाट बनेको हो र रेडियस अफ कर्भेचर भनेको दुईटै सर्फेसको यो कन्केभ अपवार्ड र कन्केभ डाउनवार्ड दुईटा सर्फेसेस मिलेर एउटा कन्भेक्स लेन्स बनेको हुन्छ. त्यो दुईटै सर्फेसेसको चाहिँ रेडियाई अफ कर्भेचर सेम हो अर्थात् 24 सेन्टिमिटर नै हो. अब when the space between the lens and mirror, जब यो लेन्स र मिरर बिचको लेन्सको जुन लोअर सर्फेस हो त्यो कन्केभ अपवार्ड सर्फेस र प्लेन मिररको बिचमा जब लिक्विड फिलअप गरिन्छ, लिक्विड फिलअप गरेर हामी अ पिन हेल्ड 40 सेन्टिमिटर भर्टिकली एबभ द लेन्स इज फाउन्ड टु कोइन्साइड विथ इट्स ओन इमेज. भनेपछि जब हामी फिल्ड गर्छौँ लोअर सर्फेस कन्केभ अपवार्ड सर्फेस अफ द यो थिन ग्लास लेन्स र यो प्लेन मिररको बिचमा जब लिक्विड हामी फिलअप गर्छौँ अनि फिलअप गरिसकेपछि जब 40 सेन्टिमिटर डिस्टेन्समा परपेन्डिकुलर डिस्टेन्समा हामी कुनै एउटा पिन राखिदिन्छौँ भने त्यसको इमेज यदि पिन पी पोइन्टमा छ भने 40 सेन्टिमिटर डिस्टेन्समा हो भने ओबाट त्यही पोइन्टमा यसको इमेज पनि फर्म गर्दछ. अर्थात् यो 40 सेन्टिमिटरमै इमेज बन्नुको तात्पर्य के हो त, यहाँनिर दुईटा लेन्स भइरहेको छ है. एउटा हामीले यो लिक्विड भर्दाखेरि एउटा प्लेनो कन्केभ लेन्स बनिरहेको छ है र अर्को चाहिँ हाम्रो यो थिन इक्वी जुन कन्भेक्स लेन्स हो त्यसको एउटा कन्केभ अपवार्ड सर्फेस कन्ट्याक्टमा हुन्छ, जसले गर्दा यो दुईटैको इफेक्टले गर्दा इमेज पी पोइन्टमै गएर कन्साइड भएको छ. जुन पोइन्टमा 40 सेन्टिमिटर डिस्टेन्समा अब्जेक्ट राखिएको छ त्यही पोइन्टमा इमेज बन्नुको मिनिङ के, यो दुईटैको कम्पाउन्ड फोकल लेन्थको इफेक्ट हो है. कम्बिनेसन अफ टु फोकल लेन्थको इफेक्टले गर्दा चाहिँ सेमै पोइन्टमा इमेज बनिरहेको छ भने यो अवस्थामा ग्लासबाट बनेको जुन लेन्स हामी लिक्विडबाट बनेको जुन लेन्स हो त्यो लेन्सको फोकल लेन्थ निकाल भनिरहेको छ है त. अब यसको लागि हामीसँग दुईटा केस हुनु पर्यो. यो दुईटा केस छ. एउटा केस चाहिँ ग्लास सर्फेसको लागि हो, थिन इक्विकन्भेक्स लेन्सको लागि हो. अर्को चाहिँ हाम्रो लिक्विड लेन्सको लागि हो. एउटा ग्लास लेन्सको लागि एकचोटि काम गर्नु पर्यो, अर्को लिक्विड लेन्सको लागि काम गर्नु पर्यो है त. अब पहिला हामी ग्लास लेन्सको कुरा गरौँ.
ग्लास लेन्सको लागि यसलाई सल्युसन गर्दाखेरि सल्युसन हियर फर थिन इक्विकन्भेक्स लेन्सको कुरा गरौँ। यो थिन इक्विकन्भेक्स लेन्स अफ ग्लास, यो थिन इक्विकन्भेक्स लेन्स अफ ग्लासको कुरा गर्दाखेरि यसको रिफ्र्याक्टिभ इन्डेक्स दिइरहेको छ। यो रिफ्र्याक्टिभ इन्डेक्स हामीलाई थाहा छ म्युजी, यो चाहिँ 1.5 दिइरहेको छ। अनि यो दुईटीको रेडियाई अफ कर्भेचर कन्केभ अपवर्ड र कन्केभ डाउनवर्ड दुईटा सर्फेसेस मिलेर एउटा थिन इक्विकन्भेक्स लेन्स बनिरहेको छ, जुन हामी देखिरहेका छौँ, जसले गर्दा एउटा सर्फेसको रेडियस अफ कर्भेचर R1 हो, अर्को सर्फेसको R2 हो, जुन चाहिँ दुईटै बराबर देखिरहेको छ। दिस इज 24 सेन्टिमिटर है त। अब यो ग्लासको हामी यसरी फोकल लेन्थ फाइन्ड आउट गर्न सक्छौँ यहाँबाट। देयरफोर युजिङ लेन्स मेकर्स फर्मुला, हामी लेन्स मेकर्स फर्मुला युज गर्दाखेरि 1/f1 यो ग्लासको लागि हामी कुरा गर्दछौँ, यो म्यू -1 टाइम्स 1/r1 प्लस 1/r2 गर्न सक्छौँ है त। अब यति गरिसकेपछि हामीले यहाँबाट म्यू भनेको 1.5 - 1 हुने भयो र यो 1 कति छ 24 प्लस 24 हुने भयो, जसले गर्दा हामी के लेख्न सक्छौँ त दिस इज यो 0.5 मल्टिप्लाइड बाई यो हामीले 2/24 लेख्न सक्छौँ। 2/24 भनेको 1/12 हामी गर्न सक्छौँ है त। अब यसरी गरिसकेपछि 1/12 गरिसकेपछि हाम्रो यो म्यानिपुलेसन आउँछ है। अब यो म्यानिपुलेसन गर्दाखेरि हामी के देखिरहेका छौँ त, दिस इज बाई क्रस मल्टिप्लिकेसन हामी यदि गरिदियो भने, इफ वी डु द क्रस मल्टिप्लिकेसन भनेपछि यो 0.5 टाइम्स हाम्रो f1 इज इक्वल टु 12 लेख्न पाइन्छ। दिस इज 12 है, यो 12 लेख्न पाइयो। अब यो 12 भइसकेपछि यहाँनिर के देखियो त, f1 हामी डिटरमाइन गर्न सक्छौँ। देयरफोर वी क्यान डिफाइन f1 है, हामी f1 डिफाइन गर्ने। देयरफोर वी क्यान राइट f1 इज इक्वल टु 120/5 गर्न सकिन्छ। सो दिस इज 5 2 जा 10 अनि 5 4 जा 20। सो वाट यू क्यान राइट इट हियर, f1 भनेको फोकल लेन्थ अफ ग्लास लेन्स हो। थिन इक्विकन्भेक्स लेन्स जुन हो त्यसको फोकल लेन्थ हामी 24 सेन्टिमिटर यसरी निकाल्न सक्छौँ। अर्थात् दुईटै सर्फेसको यो फोकल लेन्थ हो। कन्केभ डाउनवर्ड सर्फेस र कन्केभ अपवर्ड सर्फेस दुईटैको चाहिँ यो के हो त फोकल लेन्थ हो। अब यो दुईटैको यो फोकल लेन्थ हामीले निकालिसकेपछि अब हामी के गर्छौँ त, यहाँनिर जब एकर्डिङ टु द क्वेसन, यो क्वेसनको अनुसार हामी पिन यदि एउटा पर्पेन्डिकुलर डिस्टेन्समा जहाँ हामी गाडी राखेका हुन्छौँ 40 सेन्टिमिटरमा, त्यही गएर इमेज बन्नुको मिनिङ के, यो भनेको कम्बाइन्ड फोकल लेन्थ है। एकर्डिङ टु द क्वेसन व्हेन यहाँ भनिरहेको छ, व्हेन द स्पेस बिट्विन द लेन्स एन्ड मिरर इज फिल्ड विथ अ लिक्विड। अब यो दुईटालाई लिक्विडले भरिदिउँ। लिक्विडले भरिसकेपछि यहाँ कम्बिनेसन अफ टु लेन्सेस भएर आउँछ है। दुईटा लेन्सको कम्बिनेसन हुन्छ। एउटा कन्केभ लेन्स जुन चाहिँ लिक्विडबाट बनेको हो, प्लेनो कन्केभ लेन्स जुन चाहिँ लिक्विडबाट बनिरहेको छ, र कन्भेक्स लेन्स जुन चाहिँ ग्लासबाट बनिरहेको छ। त्यसकारण कम्बिनेसन अफ टु लेन्सेस हुन आउँछ, जसको फोकल लेन्थ चाहिँ 40 सेन्टिमिटर। अ पिन हेल्ड 40 सेन्टिमिटर भर्टिकली एबभ द लेन्स इज फाउन्ड टु कोइन्साइड विथ इट्स ओन इमेज। जहाँ अब्जेक्ट छ 40 सेन्टिमिटर डिस्टेन्समा, त्यही गएर इमेज बन्नुको मिनिङ के हो, त्यहाँ कम्बाइन्ड फोकल लेन्थको इफेक्ट हो हैन। सो एकर्डिङ टु क्वेसन यो क्वेसनको आधारमा एफ जुन हो त्यो कम्बाइन्ड फोकल लेन्थ भएर आउँछ। प्लेनो जुन कन्केभ लेन्स हो अफ लिक्विडबाट बनेको प्लेनो कन्केभ लेन्स र
अर्को कन्भेक्स लेन्सको दुईटैको कम्बाइन्ड फोकल लेन्थ नै यो 40 सेन्टिमिटर हो भन्ने बुझिन्छ। भनेपछि यो कम्बाइन्ड हुने भयो, यो कम्बाइन्ड भयो। अब यो कम्बाइन्ड भइसकेपछि हामीसँग ग्लासको फोकल लेन्थ छ, ग्लास कन्भेक्स लेन्सको फोकल लेन्थ छ हैन। भनेपछि लिक्विड लेन्सको हामी कुरा गर्दाखेरि लिक्विड लेन्स भनेको प्लेनो कन्केभ लेन्स हो, प्लेनो कन्केभ लेन्स हो। फोकल लेन्थ आइसकेपछि हामी लिक्विडको पनि फोकल लेन्थ निकाल्न सक्दछ है त। अब लिक्विडको फोकल लेन्थ हामीले निकाल्दाखेरि हामी कम्बाइन्ड फोकल लेन्थ दिइरहेको छ। अब त्यहाँबाट हामी विथ रेफरेन्स टु द रिलेसन 1/f is equal to 1/f1 plus 1/f2, where f2 is the focal length of liquid lens है, where यो f2 जुन हो, where f2 is the focal length, यो focal length of liquid, यो लिक्विड लेन्स हो, लिक्विड लेन्स फोकल लेन्थ अफ लिक्विड लेन्स भएर आउँछ। अब यो लिक्विड लेन्सको फोकल लेन्थ हामीलाई निकाल्नु पर्यो। अब यसको लागि और 1/40 हामी गर्ने, 1/24 गर्ने, प्लस यो चाहिँ सरी 1/f2 हुन आउँछ, प्लस 1/f2 गर्न सकिन्छ। यसरी हामी f2 को भ्यालु यहाँबाट झिक्न सक्छौँ। अब यसरी f2 को भ्यालु हामीले झिक्नु पर्यो भने यो इक्वेसनलाई हामी सोल्भ गर्ने, और what you can write it here 1/f2 is equal to 1/40 minus 1/24। अब यसलाई हामीले म्यानिपुलेसन गर्नु पर्यो है। अब यो म्यानिपुलेसन गर्दाखेरि हामीले यसलाई म्यानिपुलेट गर्ने। अब यो म्यानिपुलेट गर्दाखेरि हामी कसरी म्यानिपुलेट गर्ने त, यसको एलसीएम हामी लिने। एलसीएम लिँदाखेरि हामी के पाउँछौँ त, यसको एलसीएम लिँदाखेरि हामी 120 पाउँछौँ। एलसीएम लिनु यहाँ साइडमा 40 र 24 को। अब यो 120 हाम्रो एलसीएम आउँछ भनेपछि यो 3 हुन आउँछ है, यो 43 जा 3 हुने भयो। त्यसैगरी अब यो 24 ले डिभाइड गर्दाखेरि 24 5 जा हुन आउँछ, जसले गर्दा हामी के भन्न सक्छौँ -2/120। सो 2 1 जा 2, 2 6 जा 20 भनेपछि यो कति आयो त 60 हुने भयो। 2 6 जा 20, 2 1 जा 2, 2 6 जा 12 हुने भयो। यसरी 60 हुने भयो, जसले गर्दा हामी के लेख्न सक्छौँ त 1/f2 is equal to -1/60, therefore f2 is equal to -60 सेन्टिमिटर भयो। भन्नुको तात्पर्य के भयो त, यो f2 जुन हो त्यो लिक्विड लेन्सको के हो त फोकल लेन्थ हो। यसरी हामी लिक्विड लेन्सको फोकल लेन्थ निकाल्न सक्छौँ है त। यो कम्बाइन्ड फोकल लेन्थको मदतबाट लिक्विड लेन्सको हामी फोकल लेन्थ निकाल्न मिल्छ। अब लिक्विड लेन्सको फोकल लेन्थ निकाल्न सकेपछि हामीले लिक्विड लेन्सको कुरा गर्छौँ। लिक्विड लेन्स भनेको प्लेनो कन्केभ लेन्स हो। सो फर लिक्विड लेन्स, फर लिक्विड प्लेनो कन्केभ लेन्स को लागि हामी कुरा गर्दैछौँ। फर लिक्विड प्लेनो कन्केभ लेन्स, फर लिक्विड प्लेनो कन्केभ लेन्स। यो लिक्विड प्लेनो कन्केभ लेन्समा एउटा अप्पर सर्फेस छ। कसको अप्पर सर्फेस हो त यो अप्पर सर्फेस अफ के, कन्केभ अपवर्ड सर्फेस अफ द के, कसको त हाम्रो ग्लासको हो है। तर लिक्विड लेन्सको लागि यो फोकल लेन्थ अब के भएर आउँछ त, यो फोकल लेन्थ बिकम्स के नेगेटिभ। भनेपछि यहाँ हामी के लेख्न सक्छौँ त, लिक्विडको लागि है, लिक्विडको लागि एउटा सर्फेस चाहिँ प्लेन छ हैन। अब एउटा सर्फेस प्लेन छ है, एउटा सर्फेस चाहिँ प्लेन छ। अर्को हामीले यो रेडियस अफ जुन कर्भेचर हो कन्केभ अपवर्ड सर्फेस हो। कन्केभ अपवर्ड सर्फेस यो लेन्सको हो भनेपछि यसको रेडियस अफ जुन कर्भेचर हो त्यो प्लेनो कन्केभ लेन्समा पर्ने भएकोले यो चाहिँ कति हुने भयो त
-24 सेन्टिमिटर एउटा हुने भयो है त, एउटा -24 सेन्टिमिटर हुने भयो। अर्को चाहिँ हाम्रो F2 दिएको छ हैन, भनेपछि पहिला कुरो हामीले यो R1 जुन हो त्यो हामी के लेख्न सक्छौँ, -24 सेन्टिमिटर। किन लेख्यो त, किनकि यो इक्विकन्भेक्स थिन इक्विकन्भेक्स लेन्स जुन हो त्यो दुईटैको रेडियाई अफ कर्भेचर सेम हो, जसमा कन्केभ अपवार्ड सर्फेस जुन हो त्यो र त्यो चाहिँ यो प्लेनो कन्केभ लेन्सको लिक्विडको सर्फेस बनिरहेको छ है, जसको कारणले गर्दा लिक्विडको लागि प्लेनो कन्केभ लेन्सकोबाट बनेको जुन लिक्विड लेन्स हो त्यसको एउटा रेडियस अफ कर्भेचर -24 सेन्टिमिटर लेख्न पाइयो। त्यसपछि अर्को सर्फेस प्लेन हो, अर्को सर्फेस प्लेन हो है। अब यो माइनस किन भयो भन्ने कुरो, यो कन्केभ हुने भएकोले प्लेनो कन्केभ लेन्स चाहिँ लिक्विडबाट बनेको हुनाले हामी माइनस लेखेको, अरू कुनै कारण होइन। R2 भनेको यो कति हुन्छ त, यो इन्फिनिटी भएर आउँछ, R2 इन्फिनिटी हुन्छ। त्यसपछि यो लिक्विड लेन्सको फोकल लेन्थ हामीसँग थाहा छ है, यो लिक्विड लेन्सको फोकल लेन्थ मानु यो R1 प्राइम हो, यो R2 प्राइम हो है। अब यो F2 हो, यो लिक्विड लेन्सको हो F2, भनेपछि यहाँनिर हामी के भन्न सक्छौँ, F2 को भ्यालु हामीले निकालिसकेका हो, 60 सेन्टिमिटर निकाले हो। यो बेलामा हामीले यो लिक्विडको रिफ्र्याक्टिभ इन्डेक्स निकाल भन्दैछ है। अब यो लिक्विडको रिफ्र्याक्टिभ इन्डेक्स निकाल्दाखेरि म्यू एल रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड, रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड है, यो झिक्नु पर्यो। अब यसको लागि अगेन हामीसँग लेन्स मेकर्स फर्मुला छ है, विथ रेफरेन्स टु द रिलेसन, हामी यो रिलेसनबाट जाने हो फेरि। अब यो रिलेसनबाट लेन्सको लागि हामी कुरा गर्दैछौँ, जसले गर्दा 1/F2 इज इक्वल टु म्यू -1 1/R1 प्लस 1/K R2। अब यो R1 प्राइम भन्दा यो R2 प्राइम भन्दा है त। अब यहाँनिर लिक्विडको कुरा गरेपछि म्यू एल लेख्दा केही फरक पर्दैन। अब यो भ्यालु हामी सबै पुट गर्ने। अब यो भ्यालु पुट गर्दाखेरि हामी के पाइरहेका छौँ त, और 1/F2 भनेको -60 हुने भयो, म्यू एल हामीले निकाल्नु पर्ने छ। अनि अर्को हामीसँग कति छ त, 1/R1 प्राइम हो, 1/R1 प्राइम भनेको -24 भयो प्लस 1/इन्फिनिटी भयो है। यसरी यसलाई म्यानिपुलेसन गर्दाखेरि हामी एक्चुअली के पाउँछौँ, -1/60 टाइम्स म्यू एल -1 इन्टु -1/24 पाउँछौँ है। अब दिस माइनसले दिस माइनस क्यान्सल आउट हुन्छ, 12 2 जा 24, 12 5 जा 60 भनेपछि हामीले के पायो त, हाम्रो रिमेनिङ फ्याक्टर के भयो, 1/5 टाइम्स 1/5 इज इक्वल टु यो म्यू एल -1 इन्टु 1/2 हुने भयो है। अब यसरी हेर्दाखेरि हामीले क्रस मल्टिप्लिकेसन गर्ने, क्रस मल्टिप्लिकेसन गर्दै जाँदा हामी के पाउँछौँ त, यो 5 टाइम्स म्यू एल -1 इज इक्वल टु 2 हुने भयो। सो व्हाट यू क्यान राइट इट हियर है। हामी यहाँ कति लेख्न सक्छौँ त है त, हामी यहाँ हाम्रो यहाँ कति हुन आउँछ त, सो वी क्यान राइट इट हियर। हामीले म्यानिपुलेसन गर्ने, म्यानिपुलेसन गर्दाखेरि डाइरेक्टै यहाँबाट पनि गर्न सकिन्छ यसरी, और व्हाट यू क्यान राइट, यो म्यू एल -1 इज इक्वल टु 2/5, और व्हाट यू क्यान से, यहीबाट हामी गर्छौँ यति, और म्यू एल इज इक्वल टु 2/5 प्लस 1 गर्दाखेरि यो 7/5 हुन्छ। सो 5 1 जा 5, 5 1 जा 5 अनि 5 4 जा 20। देयरफोर हामी म्यू एल डिफाइन गर्न सक्छौँ 1.4। ओके,
Means this is the required refractive index of the liquid, as the liquid is placed between the mirror and the lower surface of equiconvex lens. Thank you very much.